आओ हेलो गर्न त हेलो दाइको च्यानललाई लाइक सब्स्क्राइब गर्दिनु होला खै अर्को भाइ अनि पनि कमेन्ट गर्दिनु शेयर पनि गर्दिनु शेयर कमेन्टहरु कमेन्ट पनि गर्दिनु हामी त सब्स्क्राइब बाय सो हेलो नमस्ते एभ्रीवान वेलकम ब्याक टु माई युट्युब च्यानल न्यु डे न्यू ब्लग यसै इभिनिङको त्यस्तै 5-6 बजी रहेछ होइन आज चाहिँ म चाहिँ अलिकति तबियतले उयो बनाइरहेछ होइन अनि डेली ब्लग गर्दैछु नि त अनि किन चाहिँ आज छुट्याउनु भनेर चाहिँ आज म ब्लग गरिदिइरहेको छु होइन सो यति भन्दै होइन अब राइटतिर जाउँ है त सो राइट गाइज अहिले चाहिँ म चाहिँ यता निनी घरभन्दा यतापट्टि छु हेलो बाबु हेलो अब रात पर्न आँटिसक्यो नि त होइन अनि फेरि अल्झिराख्यो भने झन् ढिलो हुन्छ हजुर बा हाई बाई अहिले आउँदाखेरि भेट्छु ल अनि झार्दा हुन्छ पछाडि एक्सिलेटर नबटार्नु ओह्रालो जाँदाखेरि तपाईँ यो बटार्नु पर्दैन क्या हल्का ब्रेक छोडिदिनु आफै जान्छ यो ओह्रालो त छोडिदिनु ब्रेक छोड्नु एक्सिलेटर बटार्नु पर्दैन जानु जानु मजाले पछाडिको ब्रेक लाउनु अगाडिको नलाउनु धेरै अगाडिको ब्रेक कम्ती लाउनु क्या लायो भने नि अब चाहिँ यहाँबाट चाहिँ हामी चाहिँ ट्रेलबाट जाउँ है त टक्क दिदीले स्कुट सिक्नु हुँदै थियो हल्का भनिदिएको नि अगाडिको ब्रेक चाहिँ नलाउनु ओह्रालोमा किनभने चाहिँ ओह्रालोमा चाहिँ एकदम उयो हुन्छ नि त अगाडिको अब लगाइहाल्यो भने त उफ्रिन्छ नि त पछाडिको त्यो कारणले गर्दाखेरि हैट त्यहाँबाट उकालो आएको स्यासै बनायो क्या साइक्लिङले पनि केही हुन्छ कि हेल्थमा भनेर चाहिँ अनि साइक्लिङ आइदिएको नि यति बेलुका त किन हँसेर आएर होइन अनि डेली भग्ने किन छुट्याउनु है हैट है लो रहेछ जतिर त त्योमाथि बाइकै बाइक राख्दै रहेछ हैट हैट अन्धेर आएको होला है भिडियोमा नि आमा खै कुनै है मलाई थाहा छैन हल्का एउटा अर्को प्रब्लम छ क्या मेरो फेरि अन्धेरमा आँखा देख्दिनँ म फेरि आई मिन हल्का ब्लर हुन्छ क्या किनभने म चस्मा लाउने मान्छे अनि राइडमा चस्मा खसिहाल्यो भने पनि गाह्रो हुन्छ नि त हैट उ है त अन्धेरो भयो यतातिर त त्यो माथि आज सुज पनि उयोवाला लाएर आएको छु चिप्लिनेवाला त्यसमा उयो नै छैन ग्रिप नै छैन पाइडलमा त झन् छँदै छैन हु जम्पर हान्यो भने पनि एकदम गाह्रो छ क्या हैट ठिटिट यु यही होटेल आइपुग्यो गाइस म किराइ बस्थेँ सो अलर्ट गाइज अहिले चाहिँ म चाहिँ कृष्ण मन्दिरभन्दा माथि छु यो हनुमान मन्दिर के भन्छ होइन यहाँ चाहिँ तल चाहिँ स्टेप छ क्या हैट खुट्टामा ग्रिपै छैन यार यो जुत्ता नै यस्तो खालको क्या हैट पानी पनि रहेछ त यार हिलो हैट उहु स्टेप छ भनेको छ यहाँनिर कता हो खै कताबाट हो क्या लेट्स सी है उनीहरूलाई आउनु दिउँ है पहिला फेरि गाह्रो हुन्छ नि त ठोकिहाल्यो भने पनि सो लेट गाइज लेट्स गो है त जुत्ताले ग्रिप दिएन यार मेरो एङ्कल त हैट ओ मामा कुतुर ल के हो यहाँ ठाडै छ त धान्छ र भने जुत्ताले यार हैट जुत्ताले धान्दैन चिप्ले यार जुत्ता त्यट हैट जुत्ताले दिएन यार लास्ट चाहिँ नि यार चिप्लो यार छ जुत्ताले दिएन कि आज चिप्लो खालको जुत्ता लगाएर आयो नि त गाइस है अब अलिकति उफ्रे कि खुट्टा फुत्किन्छ नि त हैट
सबैले लाइक्स निकालिसकेको छ यार तिहारको. यस्तो बजारतिर घुम्दै आइदिउँ न होइन गाइस, कत्तिको हुन्छ. नाइट भ्लग पनि गरिदिउँ है. ओइ आँखामा के छिर्छ यार, ए अन्त आँखामा पनि के छिर्नु खोज्छ खोज्छ. हजुर आऊ. के छ हालखबर? कसले बोलायो? सरी है भाइ, भ्लग हेरेको छ भने. तिमी त मसँग अस्ति नै राइड जानु भयो होइन? के छ हालखबर अन्त? ठिक छ. खाजा खायो? नखाएन. अनि तिहार कस्तो भयो त नि भाइ? नाम के पो थियो अरे तिम्रो? मैले त बिर्सेँ. प्रजल है. अर्को नाम प्रिन्स थियो होइन? ओके. भाइले नागरिक गरेछ अहिले त्यो साँच्ची. त्यो ट्राफिक पुलिस थियो नि जुन चाहिँ मलाई कराएको गाइस, त्यो चाहिँ लिटरली अहिले हाम्रो यो धादिङ त देखेकै छुइनँ क्या मैले. त्यो दिनदेखिको देखेको छुइनँ. आऊ. हजुर भाइ. को मर्यो? आया फुट्ने गरी हान्यो. प्लास्टर गर्नुपर्ने भयो अब त. अहिले थाकिरहेछ, म बिरामी छु भाइ. अलिकति गाह्रो भइरहेछ. बाई बाई बाई. जबरजस्ती उडाइरहेको छु है. खाल्टो पऱ्यो त्यहाँ त. कस्तो बिर्सिरहेको म त. धेरै भयो नि त यतातिर नहिँडेको. कहीँ नि हल्का क्या है. यो ओए कसले राखेको साइकल भाइ? सेट. अन्धेरो भइसक्यो. क्वालिटी कस्तो आएछ पनि. ओ टिट. आऊ. हजुर. कस्तो साइकल हो यो चाहिँ? उच्च दौडिने. अनि उच्च दौडिने केमा आएको रहेछ अरे? हामी यो साइकल देख्न लागेको थियौँ. अस्ति कहाँ आएको थियो अरे म? ल को बस्ने भन अगाडि यहाँ. ऊ उसको साइकल होइन, तिम्रो साइकल हो. ऊ चढ्छ हौ. सक्छ होइन बस् न यहाँसम्म. अलि मजाले बस है त. हस् सनेको रातो साडी चर पङ्रे गाडी. ओइ ट्रक छोडे हामीले जानु दे. कस्तो छ त अनि हालखबर तिम्रो? ठिक छ. खाना खायो? खाजा खायो? किन नखाएको? खेलिरहेको. के खेलेको? तिमी यहीँ पुलबाट खसाइदिउँ. पुलबाट खसाइदिउँ भन न. खसाइन्छ नि एकचोटि. ल नाम के हो तिम्रो? सिजन. सिजन. हेलो भाइ. हेलो भन न. हेलो.
नाइको च्यानललाई लाइक सब्स्क्राइब गर्दिनु होला खै अर्को भाइ अनि पनि कमेन्ट शेयर पनि गर्दिनु शेयर कमेन्टहरु कमेन्ट पनि गर्दिनु हामी त सब्स्क्राइब बाइ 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 हजुर कसले बोला म जान्छु ल बाइ लाग्यो मलाई त ए हो ल बाइ टाटा सी है ल गाइस म पनि अब घरतिर कुद्दिउँ है त आजको राइड यस्तै हो हल्का स्लो हान्दैको नि सो लेट गाइस घर आइपुगिसकेँ अनि हल्का त्यही हो बिरामीले गर्दाखेरि सानो राइड गरेँ है त्यो स्टेप झार्छु भनेको थिएँ जुत्ता नै क्या त्यो स्लिपरी होला लगाएर गएको थिएँ होइन त्यसले त्यो कारणले गर्दाखेरि मैले त्यो स्टेप पनि आधी आधी मात्र गरेँ होइन सो आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई अब त्यो त बोरिङ टाइपको नै थियो होइन किन डेली ब्लग छुटाउनु भनेर मात्र गरेको त्यो ब्लग यु आर न्यू टु माई च्यानल देन प्लिज सब्सक्राइब माई च्यानल है अनि क्लिक द बेल आइकन नोटिफिकेसन पाइहाल्नुहुन्छ सो यति भन्दै आजको भिडियो यहाँसम्म